जाति हाम्रो शिर हो। म्युनिसिपालिटी इलेक्सनमा हिजो ओह्रालो जाँदै थिए, पहिलाको म्युनिसिपालिटी इलेक्सनको पोस्टरहरू कति जग्गा च्यातिएको छैन रहेछ, अलिकति माथि त्यसमा पनि देखे। म्युनिसिपालिटी इलेक्सन होइन मानव, गोर्खाल्यान्डको लागिको इलेक्सन थियो। लु ठिकै छ, गोर्खाल्यान्डको लागि म्युनिसिपालिटी इलेक्सन थियो, जित्यो गोर्खाल्यान्ड। खोइ खोइ गोर्खाल्यान्ड त्यसो भनेदेखिलाई पूर्व अध्यक्ष विमल गुरुजीलाई प्रश्न छ, अमर सरहरू पनि एमएलएको लागि उड्दाखेरि गोर्खाल्यान्डको लागि भन्यो, खोइ गोर्खाल्यान्ड। पञ्चायत इलेक्सनमा पनि गोर्खाल्यान्ड, भोलि दिनमा तिम्रो छोरा छोरीको नाकहरू तिम्रो भनी पठाएको छ, अलिकति अब तपाईँको नाता नातिनीको नौरान पनि गोर्खाल्यान्डको नाममै गर्नुहुन्छ कि अर्को स्वास्थ्य पनि गोर्खाल्यान्डको नाममै भित्राउनुहुन्छ। मलाई विरोध छ यो मानसिकताको, व्यक्तिको विरोध होइन। कहिलेसम्म गोर्खाल्यान्डको बैशाखी टेकेर चाहिँ आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्नुपर्ने हो, यसलाई अलग्गै राख्नुपर्छ, अलग्गै राख्नुपर्छ। गुरुङज्यूमा जातिको उत्थानको सम्भावना देखेको थियौँ, विमल गुरुङज्यूमा गोर्खाल्यान्ड तपाईँले जारी गर्न सक्नुहुन्छ भनेदेखिलाई हामी जस्तो भुक्तभोगी परेको युवाहरूको प्रश्नको जवाब चाहिँ खै खै त्यो जवाब सबैलाई भुपाल्नु हुँदैन भनेदेखिलाई निकल्दामा कहाँ छ आज? हामी सबै मतदानमा हत्याकाण्डमा पर्थे, कहीँ ल कहाँ छ अहिले? सुन्दै सुनको के हालत भयो? म भन्छु, नाम तोकेर भन्छु, सम्पूर्ण पहाडवासीले आज विमल गुरुङ हारेको नेपाली जाति हार्छ भन्ने त्यो दाजुभाइ दिदीबहिनीले सोध्नुपर्छ। खोइ उसँग त हिँड्ने सचिव खोइ, यो 2007 यताको कुरा, यसको कति सचिव, यसको कति निकल्दा, यसको कति खाइरहनु त हराइहरू, यस्तो के छ पासपोर्टहरू कति हराइसकिसके तपाईँले थाहा पनि पाउनु हुँदैन। किनभने हराएरै हराएरै राजनीतिक स्वार्थ सिद्ध गर्ने हो, तपाईँहरूले यहाँ नरेन पनि नहराएको होइन, लाग्ने बस्तीबाट अरू कति पनि नहराएको होइन। आज त्यही विमल गुरुङ समर्थित राजु विष्टलाई जिताउने मैले गर्दा आन्तिक जुवाई